साईराम। व्यक्तिदेखि दिव्यतासम्म। भगवान श्री सत्य साई बाबाले सत्य साई सेवा सङ्गठनको 6औं विश्व सम्मेलनमा 20 नोभेम्बर 1995 का दिन दिनुभएको दिव्य सम्भाषण। दिव्य प्रेमका प्रतिमूर्तिहरू। आजका दिनमा समस्त विश्वभरका मानव जाति विभिन्न प्रकारका समस्याहरूबाट पीडित छन्। जहाँ एक समस्या समाधान हुन्छ, त्यहीबाट अर्को समस्याको श्रृङ्खला सुरु हुन्छ। व्यक्ति र समाज बीचमा सही सम्बन्ध नहुनु नै यस्तो परिस्थितिको मूल कारण हो। सुरुकै अवस्थादेखि नै 4 इकाइहरूको बारेमा टिप्पणी गर्नुपर्ने देखिन्छ। पहिलो इकाइ शक्ति, जसले जुनसुकै समस्या एक क्षणमै समाधान गर्न सक्छ, जुन परमेष्टि अथवा सर्वोच्च दैवत्व हो। दोस्रो इकाइ हो सृष्टि र तेस्रो इकाइमा समष्टि अथवा सामूहिक संस्था अथवा समाज पर्दछ। चौथो इकाइ व्यक्ति हो। यी 4 अविभाज्य अङ्ग हुन्। एक शरीरले विभिन्न अङ्गहरू समेटेको हुन्छ र हरेकले बेग्लै कार्य सम्पादन गर्छन्, तर उनीहरू एकै शरीरका अभिन्न अङ्ग भने पक्कै हुन्। उदाहरणका लागि हातसँग हत्केला हुन्छ अनि हत्केलासँग औँलाहरू छन्। ती सबै अभिन्न रूपमा सम्बन्धित हुन्छन्। यसै रूपमा परमेष्टिको प्राथमिक भूमिकालाई पहिचान गर्नुपर्छ। यो रहस्यमय सृष्टिलाई तब मात्र बुझ्न सकिन्छ जब परमेष्टिलाई बुझिन्छ। जब यो रहस्य बुझिन्छ, तब समाजको महत्त्व स्पष्ट हुन्छ अनि मात्र व्यक्तिको भूमिका पनि बुझिन्छ। परमेष्टिलाई कसरी पहिचान गर्ने? पवित्र गुणहरूको विकास गरेर र परमेष्टिको आराधना गरेर मानवले सृष्टिको रहस्य र समाजको महत्त्व बुझ्न सक्छ। आजका दिनमा यदि तिमी प्रकृतिलाई बुझ्न चाहन्छौ भने तिमीले समष्टि वा समाजलाई बुझ्न आवश्यक छ। समष्टि शब्दले सम्पूर्ण सामाजिक संस्थाहरूलाई समेटेको हुन्छ। मानवहरू मिलेर सँगै अगाडि बढ्दा एक समष्टि वा समुदायको निर्माण हुन्छ। दिव्यताको अनुभूतिका लागि यो मानव सङ्गठनको आवश्यकता पर्दछ। आजको सम्मेलनलाई उदाहरणका रूपमा लिन सकिन्छ। यहाँ विभिन्न देश, पेशा, आस्था र सांस्कृतिक विविधता भएका मानिसहरू सँगै आएका छन्। तर उनीहरूको यस एकरूपताको कारण के होला? यो साई सिद्धान्तमाथिको तिमीहरूको विश्वास हो, जसले तिमीहरूलाई यहाँ एक ठाउँमा ल्याएको छ। यिनीहरू सबैजना विविधतामा एकरूपताको खोजी गरिरहेका छन्। एकतालाई प्रोत्साहन गर्न समष्टि वा सामूहिक कार्यको अवधारणा बुझ्न आवश्यक छ। सामूहिक कार्यलाई फैलाउनका निम्ति 3 नियमहरूको अवलोकन गरिएको छ। सत्यम ब्रूयात्, साँचो बोल। प्रियम ब्रूयात्, मिठो बोल। न ब्रूयात् सत्यम प्रियम, न मिठो सत्य कहिल्यै नबोल। नैतिकता, सांसारिक जीवन अथवा आध्यात्मिक उन्नति जे सुकैका लागि पनि सत्यको ठूलो महत्त्व छ। नैतिक दृष्टिकोणबाट हेर्दा पनि तिमीले साँचो बोल्नुपर्छ। सांसारिक जीवनका सन्दर्भमा तिमीले मिठो कुरा बोल्नुपर्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा तिमीले नमिठो कुरालाई त्याग्नुपर्छ, चाहे त्यो सत्य नै किन नहोस्। भगवद् गीतामा पनि भनिएको छ, व्यक्तिले कहिल्यै पनि त्यस्ता शब्दको प्रयोग गर्नु हुँदैन जसले अर्कालाई उत्तेजना पैदा गराओस्, बरु त्यस्तो सत्य बोल्नुपर्छ जो सुमधुर र स्वस्थकर छ। यसै गरी वेदान्तका अनुसार सत्य निर्माण सम्बन्धमा 3 अवधारणाहरू रहेका छन्। पारमार्थिक, व्यावहारिक र प्रतिभासी। पारमार्थिक सर्वोच्चसँग सम्बन्धित छ, व्यावहारिक सांसारिक अस्तित्वसँग र प्रतिभासी भौतिकता र आध्यात्मिकताको संयोजनसँग सम्बन्धित छ।
यी तीन एक आपसमा भिन्न छैनन्। यी तीन त फरक अवस्थाका एकै तत्त्व हुन्, समुद्र, छाल र फिज जस्तै। जुन स्वाद र शीतलता समुद्र हुन्छ, छाल र फिजमा पनि अनुभव गर्न सकिन्छ। जब तिमी संसारसँग सम्बन्धित विषयमा विचार गरिरहेका हुन्छौ, तब व्यावहारिक शब्दलाई प्रयोग गरिरहेका हुन्छौ। जब मस्तिष्कसँग सम्बन्धित अनुभवका बारेमा विचार गरिरहेका हुन्छौ, तिमी त्यसलाई पारमार्थिक भन्छौ। जब तिमी विचारहरूका बारेमा विचार गरिरहेका हुन्छौ, त्यसलाई प्रतिभाषिक भनी व्याख्या गर्दछौ। जहाँ गुणवाचक शब्दहरू भिन्न हुन्छन्, तर त्यसभित्र लुकेको सत्य एक र समान रहन्छ। देवत्वको प्रकृति जान्ने पहिलो खुड्किलो सामाजिक प्रक्रियाको बुझाइ हो। परमेष्टि अथवा दिव्यतादेखि सुरु गर्दा तिमीले सृष्टिका बारेमा बुझ्छौ र समष्टि वा समाजका बारेमा जागरुक हुन्छौ र व्यक्ति, मानिसको भूमिका महसुस गर्न सक्छौ। यो बुझाइको प्रक्रिया एकअर्कासँग अभिन्न रूपमा सम्बन्धित रहन्छ। व्यक्ति बिना समाज रहन सक्दैन, समाज बिना सृजनाको केही अर्थ हुँदैन। वैदिक बोलीचालीमा जागरुकताका थुप्रै तहहरूको व्याख्या गर्न थुप्रै शब्दहरू प्रयोग गरिए तापनि यो एकताबद्ध गर्ने प्रक्रियाको पूर्ण बुझाइ के हो भने व्यक्ति बिस्तारै सामाजिकबाट ब्रह्माण्डीय र त्यहाँबाट दैवी तहसम्म अघि बढ्छ। व्यक्ति र भगवान बीचको सम्बन्ध राम्रोसँग बुझ्नुपर्छ। भगवान सबै स्वीकार गर्ने पूर्ण हुनुहुन्छ। व्यक्तिले आफ्नो ब्रह्माण्डसँगको ऐक्यबद्धता अनुभव गर्नुपर्छ। यो सर्वव्यापकलाई विश्वविराट स्वरूप भनी पुकारिन्छ। तिमीले यहाँ देख्ने सबै जीवहरू ब्रह्माण्डीय रूपका प्रकटीकरण हुन्। यसको अर्थ के हो भने यी सब प्रकृतिबाटै दैवी छन्। व्यक्ति व्यक्तिको अलगपनाप्रतिको लगावका कारण मानिस भगवानको ब्रह्माण्डीय तत्त्व पहिचान गर्नबाट चुक्छ। आफ्नो अहमलाई बिर्सिदेऊ र आफूमा भएको आध्यात्मिक तत्त्वलाई पहिचान गर। मानिसले शान्ति गुमाउनुको मुख्य कारण शरीरप्रतिको आसक्ति नै हो। मानिसले बाह्य संसारमा सबै कुरा छानबिन गरेको छ, तर आफ्नो वास्तविक प्रकृति चिन्न सकेको छैन। परिणाम स्वरूप उसले भिन्नता सृजना गरेको छ। जब उसले आफ्नो वास्तविक प्रकृति बुझ्दछ, उसमा विभाजनको भावना बाँकी रहँदैन। उसले सम्पूर्ण जीवनको एकता चिन्नेछ। यो सम्मेलन किन आयोजना भइरहेको छ? यो सन्दर्भमा 3वटा कुरा निकै महत्त्वपूर्ण छन्। पहिलो, साई संगठनका सदस्यहरूको गुण कस्तो हुनुपर्छ? उनीहरूको हृदय चन्द्रमा सरह शीतल हुनुपर्छ। उनीहरूको मन नौनी झैँ पवित्र हुनुपर्छ। उनीहरूको बोली मह सरह मिठो हुनुपर्छ। चन्द्रमा झैँ शीतल हृदय, नौनी झैँ पवित्र मन र मह झैँ मिठो बोली भएपछि मात्र तिमी संगठनको योग्य सदस्य बन्नेछौ। जहाँ यी 3 गुण उपस्थित हुन्छन्, त्यहाँ दिव्यता हुन्छ। भगवत गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई सबै धर्म अथवा सबै कर्तव्य र आचार संहिताहरू भुलेर उहाँको शरण पर्ने सल्लाह दिनुहुन्छ। परित्याग गर्नुपर्ने धर्म शरीरसँग सम्बन्धित छ र यिनीहरूले अनगिन्ती चिन्ताहरू निम्त्याउँछन्। यी सब चिन्ताहरूको अचूक उपचार भनेकै साई प्रेम हो। प्रकृतिको कार्य नबुझेसम्म सबै कुरा चिन्ताजन्य हुन्छ, तर एकपटक जब तिमीले यो बुझ्छौ, तिमी सदैव खुसी हुनेछौ। यही बुझाइले तिमीलाई परमेष्टिको चेतना प्रदान गर्नेछ। दिव्यताको प्रकृति एकपटक बुझेपछि सारा अनुभवहरू विभिन्न प्रकारका वस्तुबाट बनेको मिठास सरह आनन्ददायी हुनेछन्। सबैमा निहित दिव्यता एउटै हो भन्ने तथ्य जान वेदान्तले घोषणा गरेको सत्य त्यही हो। आजका वैज्ञानिकहरू पनि फरक दृष्टिकोणबाट सोही निष्कर्षमा पुगेका छन्। प्राचीन ऋषिहरूले
शताब्दीौं पहिले भगवानको सर्वव्यापकताका घोषणा गरेका थिए। रामदास र पोथनाले यो सत्यलाई आफ्ना कविताहरूमा स्थान दिएका थिए। वैज्ञानिकहरू अहिले आएर यो सारा ब्रह्माण्ड ऊर्जाले रचित छ भनी घोषणा गरिरहेका छन्। केही वर्ष अघि बेङ्गलोरको इन्स्टिच्युट अफ साइन्समा भएको एउटा बैठकका क्रममा एक वैज्ञानिकले सूर्यको उमेर लाखौं वर्ष भएको बताए। ती वैज्ञानिकले सूर्यको उत्पत्ति अनिर्धारित छ भनी उल्लेख गरेका छन्। केवल लाखौंको निश्चित अङ्क तोक्दैमा वैज्ञानिकहरूले प्रयोग गरेको तथ्य ठीक र ऋषिमुनिहरूले अघि सारेको तथ्य अर्थहीन हुन्छ त? सूर्यको उमेरको विषयमा कुरा गर्दा वैज्ञानिकले तोकेका लाखौं वर्षको भन्ने शब्दभन्दा अनादि वा उत्पत्तिहीन शब्दले उचित व्याख्या गर्दछ। परमेष्ठिलाई बुझ्ने प्रयासमा प्राचीन मानिसहरूले सृष्टिको रहस्य बुझेका थिए। सृष्टिलाई बुझेर उनीहरूले समाज र व्यक्तिको सत्यबोध गरेका थिए। आत्मअनुसन्धान नै आत्मबोधको माध्यम हो। आत्मअनुसन्धानद्वारा तिमी यो शरीर, इन्द्रिय वा मन होइनौ भन्ने सत्य प्रकट हुन्छ। तिमी आत्मा हौ। शरीरसँग सम्बन्धित ज्ञान भौतिक ज्ञान वा सांसारिक ज्ञान हो। मनसँग सम्बन्धित ज्ञान सुज्ञान वा तर्कसङ्गत ज्ञान हो। हृदयसँग सम्बन्धित ज्ञान आत्मज्ञान वा स्वयंको ज्ञान हो। हामी एकै परिवारका सदस्य हौँ। यो सम्मेलनको सबैभन्दा महत्त्वपूर्ण चासोको विषय भनेको सङ्गठनमा आबद्ध मानिसहरूलाई परमेष्ठिको बोध कसरी गराउने भन्ने हुनुपर्छ। यसका लागि पहिलो आवश्यकता हो राम्रो सङ्गत। राम्रो सङ्गत राम्रो विचार अनुकूल हुन्छ। भगवानको सम्भाषण अगाडि बोल्दै अनिल कुमारले नवीनतम भगवान भन्ने उल्लेख गरे। यो वास्तवमा गलत धारणा हो। भगवान एउटै मात्र हुनुहुन्छ र उहाँ अनन्त हुनुहुन्छ। डाक्टर सफायद्वारा कोरियाका भक्तहरूले उपहार स्वरूप प्रदान गरेका ओढ्नेहरूको लागि धन्यवाद ज्ञापन गरियो। वर्षौंसम्म स्वामीका निकट बसेर पनि कैयौंले स्वामीको शिक्षालाई रत्तीभर पनि बुझेका छैनन्। तिमीहरूले कहिले कृतज्ञता अर्पण गर्छौ? तिमीले तेस्रो व्यक्तिलाई कृतज्ञता अर्पण गर्ने हो। आफ्नै मानिसहरूलाई धन्यवाद भन्दैनौ। खाना खानलाई कतै बाहिर गयो भने तिमीले आतिथ्य गर्नेलाई धन्यवाद भन्छौ, तर घरमा खाना पकाएर खुवाउने आफ्नी आमालाई त धन्यवाद भन्दैनौ नि। साई सङ्गठनमा तेस्रो वा अन्य भन्ने कोही पनि छैन। हामी एकै परिवारका हौँ। साई सङ्गठनमा धन्यवाद शब्दको प्रयोग हुनु हुँदैन, किनभने यो शुद्ध रूपमा बाहिरी संसारमा प्रयोग गरिने पारम्परिक शब्द हो। परिवारका लागि काम गर्ने परिवारको सदस्य भत्ताका लागि काम गर्ने श्रमिकभन्दा भिन्न हुन्छ। साई सङ्गठनका सदस्यहरूले कुनै प्रकारको पुरस्कार वा पहिचानको अपेक्षा नराखी कार्य गर्नुपर्दछ। यो सम्मेलनमा भाग लिए पश्चात साई सङ्गठनका सदस्यहरूले आफूमा केही हदसम्म मात्र भए पनि सुधार ल्याउने प्रयास गर्नुपर्छ। विगतको चिन्ता नगर, वर्तमानमा ध्यान देऊ। आजबाट तिमीहरू सबैले उदात्त पथमा अघि बढ्नुपर्छ। आपसी ईर्ष्या, घृणा वा खराब भावनालाई रत्तीभर पनि स्थान नदेऊ। सधैँ सेवा गर, कहिल्यै चोट नपुर्याऊ भन्ने सन्देशलाई सदैव पालन गर। जय साईं राम।